तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। शुक्रले मालव्य नाम गरेको राजयोगको निर्माण गर्दैछ। 2081 सालको महापर्व विशेष त बडा दशैँको सन्दर्भ कुरा गर्दैछु। विशेष यो असोज महिनाभर नै तपाईँका लागि उत्तम फलदायी हुन्छ शुक्रको महापरिवर्तनका कारणबाट। शुक्रले परिवर्तन गरेर आफ्नै राशिमा प्रवेश गर्दैछ, जुन शुक्रको राशि तुला राशि। तुला राशिमा विराजमान शुक्रका कारणबाट मालव्य नाम गरेको राजयोगको निर्माण हुन्छ, जुन राजयोगका कारणबाट विशेष फल तपाईँलाई प्राप्ति हुन जान्छ। कुन कुन राशिहरू हुन् जसलाई मालव्य नाम गरेको राजयोग निर्माण भइरहेको छ, जुन राजयोगका कारणबाट विशेष फल, उन्नति, प्रगति, आमोद, प्रमोद, सुख, समृद्धि, चिठा, लोटरीको व्यवस्था गरिदिन्छ त? शुक्र ग्रह सुखको ग्रह, भोगको ग्रह हो। यो भोगको ग्रहले तपाईँलाई विशेष त भोग विलासमा रमाउने वातावरणको विकास गर्छ। आउनुहोस् चर्चा गरौँ यी राशिहरू कुन कुन हुन्। चार राशि जसलाई 2081 सालको बडा दशैँ सर्वाधिक उत्तम हुन जान्छ, अविस्मरणीय हुन जान्छ मित्र। आउनुहोस् चर्चा गरौँ है त। पहिलो राशि कर्कट राशि। कर्कट राशिलाई हुन त अढैयाको दशा चलिरहेको छ, तर यो समय, यो असोजको महिना, यो विशेष त बडा दशैँको समय तपाईँका लागि सर्वाधिक उत्तम हुन जान्छ। किन त भन्दा शुक्रले गरेको यो राशि परिवर्तन तपाईँका लागि चौथो भावमा पर्न जान्छ। चौथो भावमा विराजमान स्वराशि शुक्रले मालव्य नाम गरेको राजयोग त निर्माण गर्यो गर्यो, सुख र सुविधाका, भौतिक सुख सुविधाका सम्पूर्ण चिजहरू उपलब्ध गराउँछ। विषय र वस्तुहरू सबै उपलब्ध हुन्छ तपाईँलाई। भौतिक सुख र सुविधामा रमाउने समय यही नै हो। सवारी साधन, वाहन भन्ने गर्दछ हामी त्यसलाई, यसै गरी जमिन, घर, यस्ता चिजहरू उपलब्ध गराउँछ। सुख र समृद्धिले भरिपूर्ण बनाउँछ। भोग विलासमा रमाउने समय तपाईँको आयो, किनभने मालव्य नाम गरेको राजयोग निर्माण भएको छ चौथो भावबाट। बुझ्नु होला है, तेस्रो भावमा पर्न गयो सूर्य र बुधको गोचर। बुधादित्य राजयोग पनि तेस्रो भावमा पर्न गयो र बुध स्वराशि छ। स्वराशि बुध साथमा तेस्रो भावमा विराजमान सूर्यका कारणबाट पनि तपाईँलाई मालामालको सम्भावना देखिन्छ। औँठी मात्र पराक्रम प्रशस्त मात्रामा बढेर जान्छ। भाग्यले पूर्ण रूपमा साथ दिएर जान्छ, जसको कारणबाट नाम वर्चस्व प्रशस्त मात्रामा तपाईँले कमाउन सक्नुहुन्छ भने सुख र समृद्धिले भरिने खालको अवसर प्राप्ति हुन्छ। तपाईँको व्यक्तित्वमा पनि निखार भरिएर आउँछ। कर्मक्षेत्रबाट पनि राम्रै उपलब्धि हासिल भएर जान्छ मित्र। यो कारणबाट चौतर्फी लाभ कमाउने राशि कर्कट राशि। अढैया चलिरहेको कारणले अढैयाका लागि चाहिँ शनिबारको दिन पिपलमा जल चढाउने कर्म चाहिँ नभुलिकन गर्नुहोस्। यो बाहेक तपाईँलाई चौतर्फी लाभको अवस्था देखिएको छ। यसपालिको दशैँ चकाचक हुनेवाला छ तपाईँको। कुन राशि त भन्दा कर्कट राशिका लागि। अब कर्कट बाहेक अरू राशिहरू पनि त होलान् भन्ने लाग्दा चार राशिको चर्चा गरेको छु। अर्को राशि शुक्रकै राशि, विशेष त तुला राशि। तुला राशिको लग्नमा निर्माण भएको मालव्य नाम गरेको राजयोग स्वराशि शुक्र तपाईँको राशिमै, तपाईँको व्यक्तित्वमा पूर्ण रूपले निखारता भरिनेछ। तपाईँको व्यक्तित्व, रहन सहन, बोल्ने शैली, यी सम्पूर्ण कुरामा व्यक्तिहरू आकर्षित हुनेछन्। चौतर्फी प्रशंसा प्राप्त गर्नुहुनेछ तपाईँले। यसपालिको दशैँमा प्रशंसै प्रशंसाले भरिपूर्ण हुनेछ। आर्थिक उपलब्धिहरू हासिल हुनेछन्। चिठा, लोटरी, सट्टेबाजी तपाईँका लागि फलिफापमय हुनेछ। सबैको आशीर्वाद, सबैको माया, सबैको प्रेम र सबैको आकर्षण तपाईँतिर हुनेछ मित्र। भौतिक सुख र सुविधाका चिजहरू जोडिनुहुनेछ। मोबाइल होस्, सवारी साधन होस्, जमिन होस्, घर होस्, अथवा लत्ता कपडा नै किन नहोस्, भौतिक सुख र सुविधाका चिजहरू प्रशस्त मात्रामा प्राप्ति हुनेछ। माया प्रेममा हुनुहुन्छ भने पनि यो समय तपाईँका लागि उत्कृष्ट समय हुन जान्छ। माया प्रेमका लागि तपाईँका लागि यो समय उत्कृष्ट समय हुन जान्छ शुक्रका कारणले गर्दाखेरि। भोग विलासमा रमाउने समय हो। यसै गरी विवाहित व्यक्ति हुनुहुन्छ भने यो विशेष त गर्भधारणका लागि पनि तपाईँलाई उत्तम समय देखिएको छ भने साथै आमोद र प्रमोद भरिने खालको अवस्था छ। श्रीमतीको माया, श्रीमतीको साथ, श्रीमानको माया, श्रीमानको साथ प्रशस्त मात्रामा प्राप्ति गर्नुहुनेछ। यो दशैँ तपाईँका लागि मालामाल वरदान साबित हुन्छ मित्र। त्यो कारणबाट पनि यो 2081 सालको बडा दशैँ तपाईँका लागि विशेष सुख बोकेर आएको छ तुला राशिका लागि। अब थोरै सूर्य बाह्रौँ भावमा, द्वादश भावमा गइरहेको कारणले, सूर्यको कारणले केही टाउको समस्या, पेटको समस्या आउनसक्छ। बाहिरी व्यक्तिबाट अलिकति सचेत रहनुहोस्। घर परिवारमै रमाउने, आफन्तमै रमाउने प्रयत्न गर्नुहोस्। यति कुरामा ध्यान दिनुपर्ने हुन्छ। अझ तपाईँले सूर्यलाई जल दिन सक्नुभयो भने सर्वाधिक उत्तम, होइन भने चौतर्फी लाभकै अवस्था छ। दुई राशिको चर्चा गरे, एक राशि कर्कट राशि, दोस्रो राशि
तुला राशि। अब अर्को राशिको कुरा गरौँ, अर्को राशि हो मेष राशि। मेष राशिको सप्तम भावमा विराजमान शुक्र, स्वराशि शुक्र, मालव्य नामक राजयोग निर्माण गरेको शुक्र। श्रीमान श्रीमती हुनुहुन्छ भने सर्वाधिक उत्तम, साझेदारीमा केही व्यापार व्यवसाय गरिरहनु भएको छ भने सर्वाधिक उत्तम, माया प्रेममा हुनुहुन्छ भने अत्याधिक उत्तम। सुख र सुविधाले भरिने खालको समय, भोगको समय तपाईँका लागि पनि देखिएको छ। व्यक्तित्वमा निखार तपाईँको पनि अवश्य आउँछ। लाउने खानेकुरामा अझ शोख बढाउँदै लान्छ र परिपूर्ति पनि गरिदिन्छ। भौतिक सुख र सुविधाका सम्पूर्ण कुराहरू प्राप्ति हुन्छन् नै, साथै रोग ऋण र शत्रुलाई परास्त गर्ने बेला हो सूर्य र बुधका कारणबाट। शुक्रले तपाईँलाई लग्जरी दिने हो भने सूर्य र बुधले रोग ऋण र शत्रुलाई निमित्यान्न पार्ने खालको बेला देखिएको छ मित्र। है, शत्रुहरू त्राइमाम गर्दै तपाईँबाट दूर भाग्ने खालको समय हो। बुध ग्रहले बुद्धि र विवेकले भरिपूर्ण तपाईँलाई बनाइदिन्छ नै, साथै सूर्यको ओज तेज प्रकाश छैटौँ भावमा विराजमान सूर्यका कारणबाट शत्रुहरू त्राइमाम गर्दै भाग्ने खालको अवस्थाको निर्माण गरिदिन्छ मित्र। अत्याधिक उत्तम समय देखिएको छ। देवीको आराधना प्रार्थना अत्याधिक उत्तम हुन जान्छ। सूर्यलाई अर्घ दिनु सर्वाधिक उत्तम हुन जान्छ यो समय तपाईँका लागि। यसपालिको दशैँ तपाईँका लागि पनि चकाचक साबित भएको छ मित्र। अब अन्तिम राशिको कुरा गरौँ, मकर राशि। मकर राशिलाई समस्याले घेरिरहेको अवस्था थियो यो दशैँमा भने तपाईँका लागि शुक्रले दिने मालव्य नाम गरेको राजयोग, त्यो पनि कर्मभावबाट केन्द्रबाट दिइरहेको मालव्य नाम गरेको राजयोगले अपार धनको अवस्था, विशेष लाभको अवस्था र विशेष फाइदा तपाईँलाई दिलाउँछ नै। भौतिक सुख र सुविधाका चिजहरू भरिपूर्ण गरिदिन्छ। घरभित्रकै सुख आमोद प्रमोद तपाईँलाई देखाइरहेको अवस्था छ। तपाईँले केही घरभित्रका लागि चाहिने आवश्यक चिजहरू, सोफा होस्, मोबाइल होस्, ल्यापटप होस्, सवारी साधन होस्, यस्ता चिजहरू जो गर्ने खालको बेला देखिएको छ। कतैबाट उपहार आदिले पनि भरिपूर्ण बनाइदिन्छ। विदेशबाट होस् अथवा नेपालबाटै कुनै आफन्तले तपाईँलाई उपहारको व्यवस्था गरिदिने खालको अवस्था देखिएको छ भने कर्मक्षेत्रमा पनि प्रशंसा मनज्ञ बटुल्ने खालको अवस्था देखिएको छ। बुधको गोचर भाग्यभावमा भाग्यले वृद्धि गराइदिन्छ, प्रचुर मात्रामा भाग्यले साथ दिने खालको अवस्था देखिएको छ। तपाईँका लागि विशेष चार राशिका लागि अति उत्तम 2081 सालको बडा दशैँ, यो कारणबाट पनि मैले तपाईँ माझ राखेको छु कि आजको विषय वस्तु मालव्य नाम गरेको राजयोग शुक्रले निर्माण गर्दैछ। यो शुक्रले निर्माण गरेको मालव्य नाम गरेको राजयोगले तपाईँलाई यो महिनाभर नै, दशैँमा मात्र होइन यो महिनाभर नै उत्तम फल दिन्छ मित्र। असोज महिनाभर नै पूर्ण रूपले उत्तम फल दिने भएको कारणले यसपालिको दशैँ मालामाल हुन्छ यी चार राशिको जुन चर्चा भर्खरै मैले गरेको छु। तपाईँ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, हेरेर साथ दिइरहनु भएको छ, आभारी छु मित्र। अग्रिम रूपमा आउँदै गरेको बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। विषय वस्तुहरू लिएर आउँछु नै, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू हुन्छन् अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। आजको विषय वस्तु कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। ओम नम शिवाय, ओम दुम दुर्गाय नमः, ओम गणेशाय नमः, तपाईँलाई कुन मन्त्र सही लाग्छ एउटा मन्त्र अवश्य पनि लेख्नुहोस्। तपाईँले आँटेको सोचेको कुरा यसपालिको दशैँमा अवश्य पुरा हुनेछ। माता दुर्गा भवानीको अवश्य पनि कृपा प्राप्ति हुनेछ। त्यसको लागि ओम दुम दुर्गाय नमः यो मन्त्र अवश्य पनि लेख्नुहोस्। हस्, अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।